नेपाल राष्ट्र बैङ्कले काठमाडौँसँगै देशका विभिन्न स्थानबाट आजदेखि नयाँ नोटको सटही सेवा उपलब्ध गराएको छ। दशैंमा हुने नयाँ नोटको मागलाई मध्यनजर गर्दै आजदेखि सटही सुविधा उपलब्ध गराइएको हो। राष्ट्र बैङ्कका अनुसार नयाँ नोट असोज 10 देखि 17 गतेसम्म लिन सकिन्छ। नेपाल राष्ट्र बैङ्क मुद्रा व्यवस्थापन विभागका अनुसार उपत्यकाभित्र विभिन्न बैङ्कसँग मिलेर 5, 10, 20, 50 र 100 दरका नोट सटही गर्ने व्यवस्था मिलाइएको छ। उपत्यकाभित्र राष्ट्र बैङ्क अतिरिक्त नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्क लिमिटेडका शाखाबाट पनि सेवाग्राहीले नयाँ नोट सटहीको सुविधा लिन सक्नेछन्। राष्ट्र बैङ्कका अनुसार नेपाल बैङ्क लिमिटेडका उपत्यकासहित 7 वटा शाखाबाट नयाँ नोट वितरण गरिने व्यवस्था मिलाइएको छ। यस्तै राष्ट्र बैङ्कले काठमाडौँ उपत्यकासँगै अन्य जिल्लामा पनि नयाँ नोट सटहीको व्यवस्था मिलाएको छ। यद्यपि उपत्यकाको तुलनामा बाहिर निकै कम स्थानबाट रकम सटही गर्ने प्रबन्ध मिलाइएको छ।